अव्यवस्थित विकासका कारण सयौँ वर्ष पुरानो मौलिक सम्पदाहरू मासिने गरेको छ। काठमाडौँको एङ्गाल लगायत भित्री क्षेत्रमा दबिएर रहेका पुरातात्विक महत्त्वका ऐतिहासिक सम्पदाहरूको उत्खनन र पुनर्निर्माणको नाममा सम्पदाहरूको मौलिकता नै नष्ट हुने खतरा देखिएको छ। यसै क्षेत्रमा दुई स्थानमा अहिले दुईवटा पुरातात्विक महत्त्वका सम्पदाको पुनर्निर्माण र जीर्णोद्धार कार्य भइरहेको छ, तर विडम्बना सौन्दर्यकरणको नाममा पुरातात्विक मापदण्ड विपरीत काम यहाँ भइरहेको पाइएको छ। भोटे बहाल र गणबहालको बीच चोकमा करिब 1600 वर्ष पुरानो हितीको न्यूनतम पुरातात्विक मापदण्ड पनि पालन नगरी पुनर्निर्माणको काम भइरहेको पुरातत्व विभागले समेत जनाएको छ। भोटे बहाल नजिकै, पिपल बोट नजिकै, योभन्दा पनि पुरानो होइन एउटा चाहिँ ढुङ्गे धारा छ। लिच्छवी कालकै हो, तर लिच्छवी कालको पूर्वार्धकै ढुङ्गे धारा छ। त्यहाँ पनि ओडाले काम गरिराखे अरे, सिमेन्ट प्रयोग हुँदै काम गरिराखेको छ। त्यसमा हामीले गएर एकचोटि कुरा पनि गऱ्यौँ र उनीहरू मान्न तयार भएनन्। अहिले फेरि हामीले पुरातत्व विभागमा प्रतिवेदन पनि यहाँबाट आउनु पुरातत्वबाट आउनुभयो, पुरातत्वले प्रतिवेदन पनि दिइसक्नु भएको छ। त्यसलाई पनि रोक्ने प्रयास होस् र पुरानो परम्परा अनुसारै बनोस् भन्ने हाम्रो मनसा छ। पुरातात्विक नामअनुसार काम भएको छैन, अनि साइट चाहिँ लिच्छवीकालीन साइटै हो त्यो, र त्यहाँ चाहिँ लिच्छवीकालका कालको अभिलेख पनि छ। त्यसको विषयमा धनवज्र वज्राचार्यको किताबमा पनि उल्लेख भएको छ। र अहिलेको हाम्रो समाज, अहिलेको कन्टेक्स्टमा चाहिँ हाम्रो ढुङ्गे धाराबाट चाहिँ धेरै ठाउँमा पानी नआइसक्यो, र किन पानी नआएको भन्ने सन्दर्भमा हामी सबैलाई थाहा नै छ। त्यसका वरिपरि चाहिँ स्ट्रक्चरहरू बनेर पानीको मुहान काटिएर पानीहरू आउन चाहिँ रोकियो नै। अब यसरी चाहिँ पानी आउन रोक्यो भनेर चाहिँ ढुङ्गे धारालाई हामीले चाहिँ पानी त आएन होइन, त्यसको चाहिँ मेन फङ्सन त भएन, तर त्यसको चाहिँ स्वरूप, पुरातात्विक स्वरूपलाई चाहिँ हामीले कायम गर्न सकेनौँ भने एउटा हामीले चाहिँ इतिहास गुमाउँछौँ। पुरातत्व विभागका अधिकृत मञ्जरी प्रधान स्थानीय तहमा पुरातत्वको महत्त्वबारे जनचेतना आवश्यक रहेको बताउनुहुन्छ। संरक्षण गर्नुपर्छ भन्ने कुरा सबैलाई नै अहिले भइसकेको छ, त्यो चाहिँ एक किसिमको उत्साह छ, त्यो एकदमै राम्रो कुरा हो होइन। त्यो उत्साहलाई चाहिँ हामीले एउटा चाहिँ सिस्टमेटिक तरिकाबाट चाहिँ पुरातात्विक नामअनुसार कसरी गर्न सकिन्छ त्यो ज्ञान लिएर गऱ्यो भने हामीले बचाउन सक्छौँ। सम्पदाहरूको संरक्षण गर्नु जरुरी छ, तर संरक्षणको नाममा पुरातात्विक मापदण्ड पालन नगर्ने हो भने मौलिक इतिहास मेट्ने खतरा पनि हुन्छ भन्ने पनि बुझ्नु उत्तिकै जरुरी छ। पुरातात्विक महत्त्व थाहा नपाउँदा कतिपय ऐतिहासिक सम्पदाहरू थाहै नपाई कवारीमा परिणत भइरहेको हुन्छ। 1400 वर्ष पुरानो एङ्गा हिती संरक्षणमा पनि यस्तै देखिएको छ। पुरातत्वविद उद्धव आचार्य सम्पदा संरक्षणमा सचेतना, दृढता र धैर्यता हुनुपर्ने बताउनुहुन्छ। एउटा त पुरातत्व विभागको मापदण्ड पनि छ, त्यस अनुसार काम गरिदिनु पर्यो। नगरपालिकाले पनि जोसुकै भए पनि कानुनलाई त मान्नु पर्यो नि होइन, मान्नु पऱ्यो। एउटा त हाम्रै गौरव हो नि, हाम्रो टोलमा यो छ भने हाम्रै गौरव हो, त्यसलाई पनि अब संरक्षण गर्नुपर्छ भन्ने स्थानीय जनताहरूमा पनि एउटा खोलिदिनु पऱ्यो। सम्पदा क्षेत्रमा पुनर्निर्माण गर्दा नयाँपन दिने नाममा शताब्दियौँ पुरानो सामग्री हटाउने चलन पनि रहेको देखिएको छ। कसैले थाहै नपाउने गरी संरक्षणको नाममा पुरातात्विक महत्त्वका सामग्री गायब गर्ने सङ्गठित समूह नै सक्रिय त छैन भन्ने आशंका पनि बढेको छ। इमेज समाचारका लागि सहकर्मी सनिस मानन्धरका साथ नरेन्द्र मानन्धर, काठमाडौँ।